तपाईको चासोको न्यूज बारे विस्तृतमा बुझ्ने समय हो यो खास खास न्यूजलाई खास खास कोणबाट हेर्ने समय हो यो हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमा आज आउँछौं नमस्कार म एलिसा अरियाल सुरु गरौं हेडलाइन्सबाट पशुपतिनाथको जलहरी प्रकरणमा ओलीलाई जोडिनु उचित नभएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति भ्रष्टाचार विरुद्धको अभियानमा जनताले साथ दिने विश्वास शरणार्थी प्रकरणको अनुसन्धान बेतुलिए देशभर आन्दोलन हुने पूर्व प्रधानमन्त्री खनालको भनाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्कने सपना नदेख्न पूर्व राजालाई चेतावनी आफ्नो पार्टी आलोचनाबाट नडराउने कङ्ग्रेस सभापति देउवाको भनाई उचित आलोचनाले काम गर्न झन् उत्साह बढाउने तर्क खेतबारीमा लगाएको अन्नपात बाँदरले सखाफ पारेपछि धादिङका किसान आन्दोलित बाँदर नियन्त्रणमा सरकारवालाहरूले ध्यान नदिएको गुनासो र विश्वकप छनौटको जारी बन्द प्रशिक्षणमा क्रिकेटर सन्दीप लामेछाने अनुपस्थित पटक पटक तोकिएको पेशीमा लगातार सुनवाई स्थगित हुँदा सन्दीप निराश प्रधानमन्त्री पुष्पकमल दाहालले पशुपतिनाथको जलहरी प्रकरणमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई जोडेर संसदमा अभिव्यक्ति दिनु उचित नभएको बताएका छन् माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पार्टीका सांसद लेखनाथ दाहालले सो प्रकरणबारे ओलीलाई जोडेर संसदमा दिएको अभिव्यक्ति उचित नभएको प्रधानमन्त्री दाहालले स्वीकार गरेका छन् शनिबार प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले सांसदहरूले उठेर विरोध गरेपछि सभामुख देवराज घिमिरेले त्यसबारे जवाफ दिन प्रधानमन्त्री दाहाललाई समय दिएका थिए प्रधानमन्त्री दाहालले सो प्रकरणबारे पार्टीका सांसद दाहालले बोलेको कुरा संसद रेकर्डबाट हटाउन सकिने प्रचलन रहेको पनि स्मरण गराए उनले सो प्रकरणबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको र स्वतन्त्र तथा निष्पक्ष छानबिन हुने आश्वासन समेत दिए पशुपति विकास कोषको हो र सोही संस्थाले काम गरेको विषयमा कुनै विवाद छैन जलहरीका केही विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन परि छानबिन अनुसन्धान भइरहेको छ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र एवं निष्पक्ष छानबिन गर्ने नै छ यसमा सरकारको सहयोग रहनेछ प्रधानमन्त्री दाहालले सो प्रकरणबारे छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे उनले सो जवाफ दिएपछि अहिले संसद बैठक सुचारू भएको थियो एमाले सो प्रकरणमा पार्टी अध्यक्ष एवं संसदीय दलका नेता ओलीलाई मुछेको भन्दै शुक्रबार प्रतिनिधि सभा बैठक अवरुद्ध पारेको थियो माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको अभिव्यक्ति संघीय संसदको रेकर्डबाट हटाइएको छ प्रधानमन्त्री पुष्पकमल दाहालले शरणार्थी प्रकरणमा सरकारले अघि बढाएको कारवाहीलाई जनयुद्धसँग तुलना गरेका छन् प्रेस सेन्टर नेपालको 19औं साधारण सभा एवं 21औं कृष्णसेन इच्छुक स्मृति दिवसका अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले केही समयभित्र भ्रष्टाचार विरुद्ध ठूला ठूला एक्सन हुने दावी गरे प्रधानमन्त्री दाहालले सरकारले लिने एक्सनको तरङ्ग पनि ठूल्ठूला हुने उल्लेख गर्दै महान शहीदहरूको सपना पूरा गर्ने योभन्दा अर्को बाटो नभएको बताए अहिलेको लडाई जनयुद्ध जस्तै भएको उल्लेख गर्दै दुश्मनको घात प्रतिघातमा कहिले परिने हो टुङ्गो नभएको बताए प्रधानमन्त्री दाहालले जनयुद्धमा करोडौँ जनताले साथ दिए जसरी अब भ्रष्टाचार र बेतिथि विरुद्धको आन्दोलनमा साथ दिने विश्वास व्यक्त गरे अहिले किसानले विकृति र भ्रष्टाचारका विरुद्धको लडाइँमा म त्यही मानसिकताका साथ हाम फालेको अनुभव गर्छु जसरी जनयुद्ध सुरु गर्दा त्यो लडाइँ सुरु गर्दा हामीलाई को कति दिन बाँचिने हो को कति बेला मारिने हो भन्ने कुराको कुल्बो छैन तर पनि मृत्युवरण गरेर
हामी हात थालेका थियौँ, अहिलेको त्यो लडाइँ पनि त्यस्तै त्यस्तै छ। संसदीय राजनीतिमा विचार र निष्ठाले भन्दा पनि संख्याले काम गर्ने दाहालको गुनासो थियो। आफूहरू नेतृत्वमा गएदेखि आफूहरूलाई असफल पार्ने तत्व लागि परेको भए पनि घेरालाई छिछोल्दै अघि बढेको प्रधानमन्त्री दाहालको भनाइ थियो। पूर्व प्रधानमन्त्री झलनाथ खन्नाले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान बेथुलिए देशभर आन्दोलन हुने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालले खन्टी अराजकताको संकेत हो भन्दै राष्ट्रपतिप्रति कटाक्ष गरेका छन्। एक रिपोर्ट। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एकीकृतका सम्मानित नेता खनालले नक्कली भुटानी शरणार्थीको केस लज्जास्पद विषय भएको र यसले देशको अस्मिता लुटिएको बताए। उनले अनुसन्धानलाई अन्तिमसम्म लैजान आग्रह गर्दै अनुसन्धानलाई कुनै बहानामा रोक्ने प्रयास भए जनताले सहन नसक्ने बताए। पूर्व प्रधानमन्त्री खनालले अनुसन्धानमाथि हस्तक्षेप गरे नेपाली नागरिकलाई सहयोग नहुने चेतावनी समेत दिए। यो अनुसन्धानलाई अन्तिमसम्म लगियोस्, यसमा कुनै पनि प्रकारको बाधा विघ्न खडा गरियो, दबाब खडा गरियो र यो अनुसन्धानको प्रक्रियालाई पूर्ण रूपले टुङ्गोमा पुर्याउनबाट वञ्चित गर्ने काम गरियो भने नेपाली जनताले सहन गर्नेवाला छैनन् र आन्दोलनको सम्भावना छ देशमा। यो आजको सरकारले सुनोस् र आजको प्रहरीले पनि सुनोस्। प्रहरीलाई म धन्यवाद दिन चाहन्छु किनभने प्रहरीले अहिले आँट गरेको छ। यो आँट तपाईँहरूले अन्तिमसम्म लानुहोस्, साँचो अपराधीहरूलाई तपाईँहरू समात्नुहोस्, नछोड्नुहोस्। पूर्व प्रधानमन्त्री खनालले गणतन्त्र आयोगको 15 वर्षका उपलब्धिहरूको समीक्षा हुन जरुरी रहेको उल्लेख गरे। उनले उपलब्धिको समीक्षा गरेर अघि नबढ्ने हो भने देशमा अराजकता आउने दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले घन्टी अराजकताको संकेत भएको टिप्पणी गरे। उनले आन्दोलनमा ठूलो भूमिका खेलेको पार्टीहरूले देशको विकासका लागि महत्त्वपूर्ण भूमिका खेल्न नसक्दा अहिलेको अवस्था आएको जिकिर गरे। कोही घन्टी बजाउँदै हिँड्लान्, कोही ढोल बजाउँदै हिँड्लान्, कोही मादल बजाउँदै हिँड्लान्, यो प्रकारको एउटा अवस्था आउँछ। यसकारणले यी ढोल र घन्टीहरू भनेका यो अराजकताका सङ्केतहरू, देशमा आउँदै गरेको अराजकताका, यो देशका ठुल्ठुला जो मेजर पार्टी जसले हिजो क्रान्ति गर्ने कुराहरूमा ठुलो भूमिका खेले, उनीहरूले महत्त्वपूर्ण भूमिका खेलेकै हुन् नि त्यति बेला। तर त्यो महत्त्वपूर्ण कुरा आन्दोलन गर्ने, परिवर्तन गर्ने कुराहरूमा खेल्ने तर देश निर्माण गर्ने कुराहरूमा चाहिँ भूमिका खेल्न नसक्ने भएको हुनाले अहिले परिस्थितिहरू सिर्जना भएका छन्। पूर्व प्रधानमन्त्री खनालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई मन्दिरमा पूजा गरेर राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी समेत दिए। उनले पूर्व राजाका गतिविधिबाट लोकतन्त्र गुम्ने स्थिति नरहेको दावी गर्दै राप्रपा वा कुनै नयाँ पार्टी खोलेर संसदमा आए लोकतन्त्रको राम्रो पक्ष हुने बताए। गर्नुहोस् ज्ञानेन्द्र शाहीजी, तर एक्सर्साइज गरेर केही छैन, गर्नुहोस्। तर यसबाट फेरि त्यो हिजोको गद्दी फिर्ता आउँछ भन्ने सपना देखेको छ भने दिउँसै आकाशतिर हेरेर गरे देखेको सपना मात्रै हुन्छ, यो प्राप्त हुँदैन। बरु एउटा पार्टी खोल्नुहोस् या राप्रपाको अध्यक्ष बन्नुहोस्, राप्रपाको अध्यक्ष बनेर संसदमा आउनुहोस्, संसदमा आएर आफ्नो कुरा राख्नुहोस्, त्यो लोकतान्त्रिक बाटो हो। तर यो अभिनन्दनको बाटो र त्यो मन्दिरमा गएर चाहिँ मूर्ति पूजा गरेर राजतन्त्र फर्किनेवाला छैन, कुनै हालतले पनि फर्किन्न। तपाईँ संसदमा बरु आउनुहोस्, त्यो चाहिँ सम्मानको कुरा होला, तर राजतन्त्र फर्किँदैन। पूर्व प्रधानमन्त्री खनालले नागरिकता सम्बन्धी प्रावधान होसियारीपूर्वक सोच्नुपर्ने उल्लेख गरे। उनले देशको सामाजिक संरचनामाथि कुनै पनि व्यवधानका कार्यहरू हुने गरी कुनै प्रावधान राखेर नागरिकता ऐन बनाउनु राष्ट्रघाती हुने भन्दै राष्ट्रिय सहमतिका साथ टुङ्ग्याउनु पर्ने र बहुमतको आधारमा जबरजस्ती गर्न नहुने तर्क गरे। फरक प्रसङ्गमा उनले पशुपतिनाथको जलहरी पित्तलको बनाइएको प्रकरण बाहिरिएको भन्दै यसबारेमा विशेष अनुसन्धान हुन जरुरी रहेको बताए। कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टी
आलोचनाबाट नडराउने बताएका छन्। उचित आलोचनाले काम गर्न जनउत्साह बढाउने तथा केही समस्या भए करेक्सन गर्न सकिने भएकाले पनि आफ्नो पार्टी आलोचनाबाट नडराउने उनको तर्क थियो। नेपाल प्रेस युनियनको 32 औं स्थापना दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणको काममा एकजुट भएर लाग्नुपर्ने आवश्यकता ल्याए। प्रजातन्त्रको खिलाफमा एक थरी लागिपरेको उल्लेख गर्दै उनले त्यसको सुदृढीकरणमा सबै राजनीतिक दलहरू लाग्नुपर्ने बेला आएको बताए। सभापति देउवाले प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हुने भएकाले त्यो कुरालाई सबैले बुझेर अघि बढ्नुपर्नेमा जोड दिए। सभापति देउवाले प्रजातन्त्रको सुदृढीकरणमा योगदान पुर्याएको भन्दै नेपाल प्रेस युनियनको प्रशंसा पनि गरे। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका लागि अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताए। अध्यक्ष पोखरेलले अभियानका लागि साथ दिन सबै सञ्चार सम्बन्ध संस्था सङ्गठनहरूलाई आह्वान समेत गरे। उनले ठूलो लगानीका सञ्चार गृहहरूले समेत श्रमजीवी पत्रकारहरूलाई अन्य विकल्प खोज्न दबाब दिएको उल्लेख गर्दै त्यसको विरुद्ध डटेर मुकाबिला गर्नुपर्ने बताए। यो बेलामा श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका सन्दर्भमा हामी सबैले संयुक्त रूपमा सशक्त एउटा अभियान थाल्न जरुरी छ। यसका लागि पनि प्रेस युनियन दृढ संकल्पित भएर अगाडि आउनुपर्छ भन्ने मलाई लाग्दछ र म त्यो आग्रह अपिल पनि गर्न चाहन्छु। अध्यक्ष पोखरेलले सञ्चार मैत्री कानुन निर्माणमा ध्यान दिन सरकारलाई सचेत गराए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन्। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशबाट नलखेटेसम्म आफूहरूले विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्ध पार्टीको अभियान नरोकिने बताए। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता पनि व्यक्त गरे। मलाई थाहा छैन तर मलाई मतलब छैन। किन मतलब छैन भने नेपाली जनताले त्यसै भोट हालेका होइन। नेपाली जनतासँग भोट हाल्न नेता नभएर होइन, नेपाली जनतालाई जिन्दाबाद भन्न अर्को कुनै पार्टी नभएर होइन, नेपाली जनताले भोट हाल्नका लागि पछि लाग्नका लागि अर्को चुनाव चिन्ह नभएर होइन, नेपाली जनताले यो भ्रष्टाचार चाहिँ यो देशबाट निर्मूल पार्न पर्यो भनेर घन्टी बजाएका हुन्। नेता नभएर होइन, पार्टी नभएर होइन, झन्डा नभएर होइन, चुनाव चिन्ह नभएर होइन, यो कुरा हामीले बुझेका छौँ। त्यस कारणले जतिसुकै घेराबन्दी हुन्, जतिसुकै मुद्दा चल्दै गरून्, भ्रष्टहरूलाई यो देशबाट नलखेटेसम्म र भ्रष्टाचारको ज्वरो नउखालेसम्म त हामी विश्राम लिँदैनौँ। अरू विवाद हामी गर्दै गरौँला, अरू छलफल हामी गर्दै गरौँला। सभापति लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूलाई शङ्का लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नुपरेको स्पष्ट पारे। उनले संसदीय विशेष समिति बनाएर सो प्रकरणमा संलग्नहरूलाई कारवाही गर्नको लागि आफ्नो पार्टीले सक्दो पहल गर्ने समेत बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले श्रम विभाग कमजोर बनेको बताएका छन्। उनले वैदेशिक श्रम सम्बन्धी सबै कामहरू पहिला श्रम विभागले गर्ने भए पनि अहिले विभाग कमजोर हुँदा मन्त्रालयमा भार परेको बताए। उनले श्रमको क्षेत्रलाई मर्यादित र सम्मानित बनाउन आवश्यक रहेको बताए। मन्त्री भण्डारीले मुलुकभित्र श्रमका
अवसर सृजना गर्नेदेखि अन्तर्राष्ट्रिय श्रम बजारसम्म पुग्ने कुरामा नेपालले जोड दिइरहेको बताए। उनले श्रमको क्षेत्रलाई सुव्यवस्थित रूपमा सुरक्षित र फरफर्दो बनाउन सके सबै श्रमिकको लागि राम्रो अवसर हुने धारणा राखे। मन्त्री भण्डारीले श्रमको ग्लोबलाइजेसनको फाइदा लिन सके देशलाई नयाँ सिराबाट अघि बढाउन सहयोग पुग्ने बताए। जस्ता मुलुकहरू जो आज अलिकति डेभलप पनि भएका छन् सम्पन्न पनि भएका छन् हामीले उनको इतिहास हेर्ने भने हरेक मुलुक एकचोटि यो प्रक्रियाबाट गुज्रेको अवस्था छ। त्यस हुनाले यो अवसरलाई यदि हामीले अवसरको रूपमा लिने हो र यसले चाहिँ मुलुकको चाहिँ ओभरअल टेक्नोलोजीदेखि लिएर क्यापिटलदेखि लिएर स्किलदेखि लिएर सबैको चाहिँ यदि ट्रान्सफर्मेसनको हिसाबलाई अपर्च्युनिटी लिने हो भने चाहिँ मलाई लाग्छ हामीले फेरि यो मुलुकलाई चाहिँ नयाँ सिराबाट बनाउन सक्ने अवस्था रहन्छ। मन्त्री भण्डारीले वैदेशिक रोजगार ऐनलाई परिमार्जन गर्न आवश्यक रहेको उल्लेख गर्दै मन्त्रालयले अहिले सोही विषयमा छलफल गरिरहेको र 10 दिनभित्रमा ऐन परिमार्जनको ड्राफ्ट बनाउने जानकारी समेत गराए। तपाईंलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैद भुक्तान गरिरहेका रेशम चौधरीको कैद मिनाहा गर्न सरकारको प्रस्ताव राष्ट्रपति कार्यालयले फिर्ता पठाएको छ। गणतन्त्र दिवसको अवसर पारेर चौधरीलाई जेल मुक्त गराउने गृह मन्त्रालयले पठाएको फाइल राष्ट्रपति कार्यालयले शुक्रबार फिर्ता गरेको हो। सो निर्णयलाई लिएर अहिले सर्वसाधारणले धन्यवादका साथै स्वागत गरेका छन्। यसै विषयमा केन्द्रित रहेर सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका प्रतिक्रिया अबको क्रममा। रूपक साउथ लेख्छन्, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूको कदम अब सहजै स्वागत योग्य छ। टिकापुर घटनाको मुख्य नायकेलाई उन्मुक्ति किमार्थ दिनुहुन्न। ससाना दुधे बालकलाई भाला मारेका नरसंहार अपराधीहरूलाई आम माफी राष्ट्रपतिबाट हुनुहुन्न। त्यस्तै महेन्द्र बुढाको भनाइ छ, मानव अधिकारको नियम उल्लङ्घन गर्नेलाई कदापि आम माफी दिनुहुन्न। यो विधि राज्यको विरुद्धमा छ। आम माफी दिने पनि निश्चित कानूनी मापदण्ड छन्, आधार छन्। सो पालना नगरी सत्ता मात्र टिकाउनका लागि यो अपराधी अधिकार चाल्ने विपक्षीको कदमको विरुद्धमा सम्मानित राष्ट्रपतिले चाल्नु भएको कदम भव्य स्वागत योग्य छ। सम्माननीय शब्दको कदर भएको भावना अनुभूति गरेको छु। अर्का आदि नामक सामाजिक सञ्जाल प्रयोगकर्ताको भनाइ छ, सामूहिक हत्यारा रेशम चौधरीलाई आम माफी दिन सरकारको सिफारिसलाई राष्ट्रपतिले अस्वीकार गर्नुभएछ, धन्यवाद राष्ट्रपतिज्यू। अदालतले जन्मकैद सुनाइसकेको व्यक्तिलाई यसरी राजनीतिक संरक्षण गर्दै जाने हो भने कानून के का लागि? यता मीरा क्विंकेल लेख्छिन्, सबै सुखद खबर सत्ताको लोक सर्वोच्चको निर्णयलाई कुल्चेर हत्यारालाई आम माफी दिन खोजे सत्ता मोह अवसरवादीहरूका लागि गतिलो छाप्पड। यता रवि दाहाल भन्छन्, एउटा सोझो चौधरीमाथि घुमिफिरी राजनीति गर्ने दलालीहरू ठुला भनौँदा पार्टीहरू नसकिएसम्म देश कहिले बन्दैन। एकात्मकवादी सत्ताले लादेर रेशमलाई पेल्नुको पहिचानवादी भनेर फुटानी ल्याउने पार्टीहरूकै दोष हो। त्यसै गरी सन्दीप देवकोटा लेख्छन्, अहिलेसम्मकै सर्वाधिक राम्रो निर्णय, आपराधिक घटनामा संलग्न जो कोहीलाई पनि उन्मुक्ति दिनु गलत हो। रामचन्द्र पौडेल राष्ट्रपति भए यता केही राम्रा कार्य भएका छन्। अरू बेला राष्ट्रपति सवारी हुँदा सडक खाली गराएर हिँड्थे, जनतालाई शास्ति हुन्थ्यो, तर अहिले त्यस्तो छैन, परिवेश फेरिएको छ। राष्ट्रपति र जनता सँगसँगै गरे के हुन्न र राम्रो काम गरे जनतामा जान नि सजिलो, खुलेआम हिँड्न नि मिल्छ, डराउनु पर्ने अवस्था आउँदैन, स्वागत योग्य निर्णय। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले सबै महिलालाई निशुल्क सेनिटरी प्याडको व्यवस्था हुने गरी बजेट ल्याउन सरकारसँग आग्रह गरेकी छन्। शनिबार एक्सपोज नेपालले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उपसभामुख राणाले सेनिटरी प्याडको आवश्यक व्यवस्था मिलाउन छुट्टै राष्ट्रिय योजना कार्यक्रम र बजेट हुनुपर्ने बताइन्। त्यस अवसरमा उनले महिला सांसदहरूका लागि संघीय संसद भवनमै सेनिटरी प्याडको व्यवस्था गर्न लागि पर्ने समेत जानकारी गराइन्। उपसभामुख राणाले सबै विद्यालयहरूमा पनि सो प्याडको आवश्यक व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण समेत गराइन्। महिलाहरूलाई हिंसा सहेर नबस्न पनि पटक पटक आग्रह गर्दै आजको युगमा पनि नेपालमा महिला हिंसाको घटना नघटेकाले त्यसको विरुद्ध महिलाहरूले आवाज उठाउनु पर्ने उपसभामुख राणाको भनाइ थियो। नेपाल प्रहरी अनुसन्धान केन्द्रको हालै तथ्याङ्क अनुसार चाहिँ 76,851 जना महिलाहरू घरेलु हिंसाको शिकार भएका रहेछन् र अब
यो शताब्दीमा पनि त्यसरी महिलाहरू हिंसामा हुनुपर्ने यो त तथ्याङ्कले बताए कतिवटा चाहिँ उजुरी नै हुँदैन र मान्छेहरूले महिलाहरूले बोल्नै सक्नुहुन्न विभिन्न कारणले गर्दा उहाँहरूलाई विभिन्न किसिमको तनाव र तनावहरू दिएको हुन्छ र त्यसले गर्दाखेरि अब महिलाहरूले चुप लागेर बस्ने ठाउँ के अरे बेला भएको छैन। उपसभामुख राणाले महिलाहरूको क्षेत्रमा धेरै राम्रो काम गरेको भन्दै एक्सपोज नेपालको प्रशंसा समेत गरिन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको बयान सुरु भएको छ। गत बुधबार 30 जना विरुद्ध ठगी कृत्य लगायतको अभियोगमा मुद्दा दायर भएको थियो। उक्त प्रकरणमा मुसिएका 30 जना मध्ये 17 जना पक्राउ परेका छन्। आरोपितको जिल्ला अदालत काठमाडौँमा शुक्रबारदेखि बयान सुरु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा 30 जना विरुद्ध गत बुधबार मुद्दा दायर गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेको संख्या 17 पुगेको छ। फरार सूचीमा रहेकी लक्ष्मी महर्जनलाई शुक्रबार प्रहरीले पक्राउ गरेको छ। 13 जनालाई भने फरारको सूचीमा राखेर मुद्दा दर्ता गरिएको छ। उनीहरूलाई ठगी किर्ते राज्य विरुद्धको अपराध र साङ्गठित अपराधमा मुद्दा दर्ता गरिएको हो। काठमाडौँ जिल्ला अदालतमा दर्ता गरिएको मुद्दामा आरोपितहरूबाट कुल 28,81,00,000 रुपियाँ बिगो दावी माग गरिएको छ। सरकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरण विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि आरोपीहरू विरुद्ध अनुसन्धान गर्न अनुरोध गरेको छ। यस प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरूको संलग्नता र उनीहरू पक्राउ परेपछि मुद्दालाई कमजोर नबनाइयोस् भनेर सर्वसाधारणले निरन्तर खबरदारी र प्रदर्शन गरिरहेका छन्। यस प्रकरणमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजीत राई, भुटानी शरणार्थी नेता टेकनारायण रिजाल, हज समितिका अध्यक्ष शमशेर मिया, कंग्रेस नेता केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा लगायत 17 जना पक्राउ परेका छन्। त्यस्तै केशव तुलाधर, अशोक पोखरेल, राजेश अरियाल र महराज राई लगायत 13 जना अझै फरार रहेका छन्। गत चैत 12 प्रहरीले नक्कली शरणार्थी प्रकरणका गिरोहका सञ्चालकहरू केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङलाई पक्राउ गर्यो। त्यसपछि प्रहरीको अनुसन्धानबाट हाई प्रोफाइलहरूको संलग्नता खुल्दै गएको देखिन्छ। 19 वैशाखमा पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रामबहादुर थापाका तत्कालीन सुरक्षा सल्लाहकार इन्द्रजीत राय पक्राउ परे। त्यसपछि टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे र पूर्व गृहमन्त्री खाँड र उनका स्वकीय सचिव नरेन्द्र केसी पक्राउ परे। खाँड पक्राउ परेको दिन चर्को दबावमा परेर नेकपा एमाले पार्टीका सचिव समेत रहेका सांसद रायमाझीलाई पार्टीबाट निलम्बन गर्यो। 31 वैशाखमा सम्पर्कविहीन रहेका रायमाझी पक्राउ परे भने 1 जेठमा आफ्नो पनि नाम मुसिएको भन्दै नेपाली कंग्रेसका पूर्व सांसद आङटावा शेर्पा प्रहरी समक्ष आफै उपस्थित भए। 2 जेठमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत 13 जनाको बयान सकिएपछि 8 जेठमा प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझायो र 10 जेठमा 30 जना आरोपित विरुद्ध मुद्दा दायर भएपछि 12 जेठ शुक्रबारदेखि आरोपितहरूको विषयमा थुनचुक बहस सुरु भएको छ। अदालतले पक्ष र विपक्षका तर्फबाट हुने बहस सुनेपछि अभियुक्तलाई थुनामा राखेर कारवाही अगाडि बढाउने कि धरौटी वा सामान्य तारिखमा रिहा गर्ने भन्ने टुङ्गो लगाउनेछ। पक्राउ परेकाहरूले प्रहरीलाई दिएको बयानमा केही व्यक्तिको नाम मुसिएको छ। उनीहरू यो प्रकरणमा संलग्न छन् या छैनन् भन्ने आधार खोजी भइरहेको छ। अहिले पक्राउ परेकाहरूले न्यायाधीश समक्ष बयान दिँदा कसैको नाम लिएमा उनीहरूलाई प्रमाणका रूपमा अदालतले झिकाउन सक्छ। यसले पनि यो प्रकरण झन् पेचिलो बन्ने सम्भावना कायम छ। मुलुकी अपराध संहितामा ठगेको आरोप प्रमाणित भए 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। सरकारी कागज कृतिमा पनि त्यति नै सजायको व्यवस्था छ। राष्ट्रहित प्रतिकूलको काम गरेमा 5 वर्षसम्मको कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। अभियोग पत्रमा संहिताको दफा 43 अनुसार एकीकृत कसुर अन्तर्गतको सजाय माग दावी गरिएको छ, जसमा एउटै घटनामा एक भन्दा बढी कसुर भएमा सबैभन्दा बढी सजाय हुने कसुरको सजायमा त्यसपछि बढी सजाय हुने दोस्रो कसुरको आधा सजाय थप हुने व्यवस्था छ। सरकारी वकिलले साङ्गठित अपराधको दावी गरेकाले कुल सजायमा 50% सजाय थप हुने व्यवस्था गरेको छ। आरोपितहरूमाथि लगाइएका अभियोग मध्ये सबैभन्दा धेरै सजाय र जरिवाना ठगी र कृत्य सम्बन्धी कसुरमा रहेको छ। ती दुवै अभियोगमा 7-7 वर्ष जेल सजाय र 70,000 रुपियाँसम्म जरिवाना तोकिएको छ। राज्य विरुद्ध अपराधमा 5 वर्ष जेल सजाय र 50,000 रुपियाँसम्म जरिवानाको कानुनी व्यवस्था छ। त्यसै गरी साङ्गठित अपराधको कसुरमा पनि 5 वर्ष जेल सजाय र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ।
खेतबारीमा लगाएको अन्नपात र फलफूल बाँदरले सखा पारेपछि धादिङका किसान आन्दोलित बनेका छन्। वर्षभरि खाने अन्नपात फल लाग्ने बेला बाँदरले वर्षेनी नाश बनाउने क्रम झन बढ्न थालेको किसानहरूले बताएका छन्। एक रिपोर्ट। बाँदरले नष्ट पारेको मकैको बोट सहित शुक्रबार धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 9 निगाल पानी आसपासका किसानले सदरमुकाम धादिङ बेसीमा प्रदर्शन गरेका छन्। बाँदरले नाश गरेको मकैको बोटकै माला लगाएर किसानहरू धादिङ बेसीमा रहेका सहकारी कार्यालयहरूको गेटमै पुगेर नारा लगाएका थिए। मकैको बोटको माला बनाएर घाँटीमा झुन्ड्याउँदै प्रदर्शनमा उत्रेका किसानहरूले कृषि मन्त्रीको राजीनामा माग समेत गरेका छन्। विगत वर्षहरूदेखि नै बाँदर नियन्त्रणको लागि माग गर्दै आए पनि सरकारवालाले व्यवस्था गरेको भन्दै किसान आक्रोशित बनेका छन्। आक्रोशित किसानहरूले सरकारका उच्च अहोदामा रहेकाहरूलाई भ्रष्टाचारी र घुसखोरको समेत संज्ञा दिएका छन्। आज यो मकै यसरी बोटै खायो हाम्रो बाँदरले, यस्ता 73 सालदेखिको हामीले यहाँ विरोध गर्न थालेका छौँ, हाम्रो कार्यालयले सुनेन अहिलेसम्म। यसरी बोटै खाइसकेपछि 6 महिना हामी खेती गरेर खान्छौँ। आज हाम्रो माग भनेको डेफू कार्यालयले, उसले के खान्छ हामीलाई त्यही खुवाउनु पर्यो। सिडियो कार्यालयले के खुवाउँछ हामीलाई त्यही खुवाउनु पर्यो। हामीले खेती गरेर खान नपाइसकेपछि के उनीहरूले हामीले चाहिँ 6 महिना निर्तलब बिना जनताको सेवा गर्न सक्नु पर्यो, होइन भने बाँदर नियन्त्रण गर्नु पर्यो। हाम्रो माग यति हो। वर्षमा 2-3 बाली खेतीबारीमा लगाउने किसानले कुनै पनि बाली ढुक्कसँग भित्र्याउन नपाएको वर्षौं भइसकेको छ। दुःख गरेर लगाएको अन्नपात भित्र्याउन नपाएपछि किसान चिन्तित छन्। गरेको केही खान पाउँदैन, तरकारीले हाम्रो लिएर अब तरकारी मकै बाली धान सब छौ, अब केही नि गरेर खान पाउँदैन नसकिकन। अब हाम्रो त अब ढाड भाँचे हात भाँचे मान्छेले बिस्तारै खनेर खान्छु भने पनि खान दिँदैन। मोलजोल ट्याटर लायो, अब यति मेरो त झन् ढाड बाँचे हात बाँचे छ, ल्यायो मकै धुवाउनै सक्दैनन्। जान्छ बाँदरले आफूले टुक्न झ्या गर्छ, घरमै टुक्न आउँछ, के गर्ने धुवाउनु सक्दैन, फेदै खाइदिइहाल्छ। अब के गर्नु त, दुःख छ हामीलाई किसानलाई, सुख कहिले छैन। अब हामीले पढ्या छैन, लेख्या छैन, काम गरौँ भने पनि हामीले पढाइ लेख्या छैन। अब के गर्ने, गरेर खाऊँ, अलिअलि कुटो कोदाले खेलौँ भनेर एउटा हातले खोरे खायो, खान दिँदैन बाँदरले दिँदैन, के गर्ने हामी। कृषिकै आधारमा बाँच्ने हुँदा हामीले चाहिँ बजारको खानेकुराहरू पनि महँगी भएर किन्न सकेनौँ, हुँदा हुँदै आफ्नै बारीमा लागेको बालीहरू पनि नष्ट भएर चाहिँ बाँदरले चाहिँ नष्ट गरेर हामीले चाहिँ यो नारा जुलुस लगाएका हौँ। यो नारा जुलुस त वर्षौँ लगाउँछौँ, तर पनि कृषि सरकारले यस विषयमा ध्यानै दिएको छैन। बाली लगाएको ठाउँमा बाँदर थपाउन जान पनि किसानहरूलाई डरमर्दो छ। स्कुल जाने बालबच्चालाई समेत बाँदर थपाउन साथी लैजानु पर्ने बाध्यता रहेको किसानहरू बताउँछन्। बाली खान आएको बाँदरको हुल्ले उल्टे आक्रमण गर्ने र ज्यान जोगाउने मुस्किल हुन थालेको उनीहरू बताउँछन्। बाँदर हुल पस्छ, 500 हुल आएर बाँदर पस्छ, बच्चा बच्ची स्कुल नपठाएर बाली कुर्न पठाउनु पर्छ, बाली कुर्न जाँदा आफ्नो बच्चा नै सत्य आउँदैन कि भन्नुपर्छ। आफैले कतिपल्ट कुटेर हस्पिटल ल्याएर भर्ना गरिरहेको छ, सुई लगाइरहेको छ, त्यसको खर्च आफैले बिहान पर्छ, सरकारले दिँदैन। लाखे त्यो उम्रेदेखिबाट बढेसम्ममा पूर्ण पठा पठाइ गर्नुपर्छ, अहिलेसम्म भित्रिया खान पाइँदैन। अलिअलि आएको भित्र आयो भने नि घर गएर घर फुटाएर बाँदर लिएर हिँड्छ। त्यति गर्दा नि खोइ हामीले सुरक्षा अहिलेसम्म पाएन, कि मार भन्नु पर्यो कि सुरक्षा हामीलाई दिनु पर्यो। यसलाई सरकारले कुनै चाहिँ ध्यान दिएन, अब दिएन भन्दाखेरि पोहोर कि परारको अलिकति त बाँदर नियन्त्रण गरेको थियो, त्यो वर्ष चाहिँ हामीले खेतीबाली खायौँ, तर फेरि पोहोरबाट अहिले खान पाइँदैन। वर्षेनी खेतीबारीमा लगाएको अन्न र फलफूल बाँदरले नष्ट पारिदिएपछि किसान चिन्तित बनेका छन्। उनीहरूले कृषि ज्ञान केन्द्र, जिल्ला वन कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरूमा पुगेर प्रदर्शन गरेका थिए। सिराहाको कर्जनहामा निर्माणाधीन नाला बनाउने क्रममा ठेकेदारले गुणस्तरहीन सामग्री प्रयोग गरेको भन्दै स्थानीयले विरोध गरेका छन्।
कर्जनहा नगरपालिका वडा नम्बर 7 स्थित सिमराको मरेवामा निर्माण भइरहेको नालामा कमसल र गुणस्तरहीन सामग्री प्रयोग गरेपछि स्थानीयले विरोध जनाएका हुन्। स्थानीयको विरोधपछि नगरपालिकामा बस्तीपुरदेखि भेडिया चिकना भौक्राहा जोड्ने मूल सडकमा काम रोकिएको छ। करिब 51 लाख रुपियाँमा संघीय सरकारको ढल निर्माण कार्य योजनामा चरम भ्रष्टाचार भइरहेको स्थानीयको आरोप छ। हमरा जो भेले कथि भेले सेवक के कहलिए कथि से हे सेवक ई अधोई छी एमे धरा नहीं कहले से की करबी तो तू देखा बत तो हम पत्थर लाब के फोड़ के देखलिए अधोई छी ढलान नहीं है तो कह रोड सर कुछ नहीं दिसे रखने रोड और नहीं रखने कुछ नहीं जाने तो हम ही तू सर मेरे लोग ले देखा ढाली की ना आर के कह तू बैठ के करो ढाला 36 साल में हम कल हम छी के गार्डियन स्थानीयले ठेकेदारको मनपरी र चरम लापरवाहीका कारण निर्माण गुणस्तरहीन भएको भन्दै नगरपालिकाका प्रमुखको ध्यानाकर्षण समेत गराएका छन्। स्थानीयको विरोधपछि निर्माण स्थलको निरीक्षणमा पुगेका नगर प्रमुखले ठेकेदारले लापरवाही गरेको बताए। यसबारे वडा अध्यक्षलाई सम्पर्क गरेर ठेकेदारसँग पुनः निर्माण गलत काम भएको छ यसलाई अब कसै गरी हुन्छ यसलाई निर्णय कसरी गराउन सकिन्छ त्यो कुरामा वडा अध्यक्षको यसलाई मैले यहाँ हेर्न राखेको छु। वडा अध्यक्षले यसलाई सचेत रूपमा त्यो ठेकेदारलाई बोलाएर तुरन्त रूपमा त्यस यसलाई के कसरी कार्यालय प्रमुखलाई बोलाएर सामाजिक राखेर यसको यसको निराकरण तुरन्त गर्नु पर्छ। नाला निर्माणले समस्या समाधानको अपेक्षा गरिएको भए पनि गुणस्तरीय काम हुनुपर्नेमा स्थानीयहरूको जोड छ। सहकारीका सञ्चालकहरूलाई सहकारीको बचत फिर्ताका लागि 2 वर्षको कुलिङ पिरियड दिन संघीय सरकारी विभाग सहमत देखिएको छ। सहकारीको सञ्चालकहरूको आन्दोलनको माग अनुसार बचत फिर्ताको लागि 2 वर्षको कुलिङ पिरियड दिनको लागि संघीय सहकारी विभाग सकारात्मक भएको हो। संघीय सहकारी विभागले शुक्रबार पत्रकार सम्मेलन गरी श्वेतपत्र जारी गरेर बचतकर्ताको पैसा फिर्ता गर्ने प्रतिबद्धता गरेमा नियामक निकायले सहजीकरण गर्ने जानकारी दिएको छ। सहकारी संस्थाले घर जग्गा वा सहायक कम्पनी जहाँ जुन अवस्थामा लगानी गरेको छ श्वेत पत्र मार्फत त्यसको वास्तविकता जानकारी गराउनु पर्ने र बचतकर्ताको पैसा फिर्ता गर्ने मनसाय समय सीमामा सहित प्रतिबद्धता आएमा विभागले सहयोग गर्ने जनाएको छ। तर सदस्यको बचत फिर्ता नगर्ने र विभागको सम्पर्कमा पनि नआउने सहकारीका सञ्चालकहरूलाई भने कानुनी कारवाही अघि बढाउने संघीय सहकारी विभागको रजिस्ट्रार नमराज घिमिरेले बताए। सहकारीको क्षेत्रमा रहेको समस्या समाधान गर्नको लागि सरकारले टास्क फोर्स गठन गरेको छ। यसको सुझावको आधारमा समस्या समाधान गर्नेछ। विभाग महासङ्घ राष्ट्र बैङ्क प्रहरीको समेत सहभागितामा सहकारीको समस्या समाधान गर्नु र सुझाव दिन कार्यदल बनेको छ। सहकारीले घर जग्गा र शेयरमा गरेको लगानीका साथै सञ्चालकहरूको अपचलनका कारण सहकारी समस्यामा देखिएका छन्। तपाईँलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। भुवन आर्मी क्लब र मच्छिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। च्यासल मैदानमा शनिबार आर्मी र मच्छिन्द्रले 1-1 गोलको बराबरी खेलेका छन्। प्रतिस्पर्धात्मक खेलको 17 मिनटमा दिनेश हेन्जनले गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 60 मिनटमा आर्मीका युद्ध शाहीले आत्मघाती गोल गरेपछि मच्छिन्द्र हारबाट जोगिएको हो। यस बराबरीसँगै आर्मीले 22 खेलमा 30 अङ्क जोडेको छ। मच्छिन्द्रले भने 22 खेलमा 36 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। यसैबीच शनिबार अर्को खेलमा विभागीय टोली एपिएफ क्लबले जित निकालेको छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा एपीएफले जावला खेल युथ क्लबलाई 2-0 गोल अन्तरले हराएको हो। एपीएफको जितमा अर्मन्ड बिडोम र आवास लामिछानेले 1-1 गोल गरे। खेलको 23 मिनटमा बिडोमले गोल गर्दै एपीएफलाई सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफको इन्जुरी समयको दोस्रो मिनटमा आवासले गोल गर्दै एपीएफलाई 2-0 जित दिलाए। खेलको 86 मिनटमा एपीएफ र जावला खेल दुवै टोली 10 खेलाडीमा समेटिएको थियो। मैदानभित्र झगडा गरेपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले एपीएफका कप्तान नवीन लामा र जावला खेलका अब्दुल्ला जीजलाई रातो कार्ड दिँदै मैदान बाहिर पठाएका थिए। एपीएफको यो 8 जित हो। एपीएफले 22 खेलमा 29 अङ्क जोडेको छ। यो हारसँगै जावला खेलले शीर्ष स्थानको चर्च बोइज युनाइटेडसँगको अङ्क दूरी कम गर्ने मौका गुमाएको छ। जावला खेल 22 खेलमा 34 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। जिम्बावेमा हुने एक दिवसीय क्रिकेट विश्वकपको छनौटका लागि नेपाली राष्ट्रिय टिमको बन्द प्रशिक्षण चलिरहेको छ। अदालतको मुद्दा मामिलाबाट डिस्टर्ब भएका टोलीका फरफर्दा लेग स्पिनर सन्दीप लामिछाने भनी प्रशिक्षणमा अनुपस्थित छन्। एक रिपोर्ट। एक दिवसीय विश्वकप छनौट खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोली अहिले क्लोज क्याम्पमा छ। किर्तिपुर मैदानमा जारी बन्द प्रशिक्षणमा खेलाडीहरूले कडा मेहनत गरिरहेका छन्। नेपाल क्रिकेट संघ क्यानले विश्वकपका लागि खेलाडीको अन्तिम घोषणा गर्न बाँकी नै छ। प्रारम्भिक टोली घोषणा गरिसकेको क्यानले बन्द प्रशिक्षणबाट विश्वकपका लागि अन्तिम टोलीको घोषणा गर्नेछ। अहिले जारी बन्द प्रशिक्षणमा नेपाली टोलीका भेटरान लेग स्पिनर सन्दीप लामिछाने भने अनुपस्थित छन्। नाबालिग बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने अड्डा अदालतको प्रक्रियाले तनावमा छन्। उनको मुद्दामा अदालतले अर्को पेशी आगामी मंगलबारलाई तोकेको छ। सन्दीप लामिछाने विरुद्ध जाहेरी दिने गौशाला 26 को जन्ममिति बारे थप स्पष्ट पार्दै सम्बन्धित वडाकारले र नारायणी अस्पताल वीरगंजले फेरि जिल्ला अदालतलाई जाहेरीकर्ता गौशाला 26 नाबालिग नरहेको पूर्ण पुष्टि सहित दोस्रो पटक पत्र पठाएको छ। वडाको पत्र र अस्पतालको कागजातमा उल्लेखित जन्ममितिमा 1 महिनाको तलमाथि देखिन्छ, तर दुवै जन्ममिति अनुसार गौशाला 26 18 वर्ष काटिसकेकी छन्। यदि सरकारी कागजातहरूमा जन्ममिति फरक फरक पाइएको खण्डमा जुन डकुमेन्ट सबैभन्दा पहिले बनाएको हो त्यसलाई आधिकारिक मान्ने कानूनी व्यवस्था छ। यसअघि 5 पटक तोकिएको पेशीमा लगातार सुनवाई स्थगित भएपछि सन्दीप यति बेला निराश बनेका छन्। मंगलबारको पेशी पनि स्थगित भए सन्दीप विश्वकप छनौटका लागि जिम्बाब्वे नजाने मनस्थितिमा रहेको उनी निकटहरूले बताउँछन्। सोबारे उनले टिमका प्रशिक्षक मुन्टी देसाई र क्यानका पदाधिकारीहरूलाई समेत जानकारी गराइसकेका छन्। हरेक पटक तारिख बुझ्न 21 दिनभित्र अदालतमा आफै उपस्थित हुनुपर्ने भएकाले सन्दीपलाई विदेश यात्रामा कठिनाई भएको हो। नेपालको जिम्बाब्वे टुर झण्डै 1.5 महिनाको छ। यदि उनी पेशीको 21 दिनभित्र अदालत आउन सकेनन् भने उनले राखेको 21 लाख रुपियाँ धरौटी जफत हुन्छ। क्यानले भने सन्दीपलाई जिम्बाब्वे लैजाने वातावरण बनाउन सबै पहल गरिरहेको छ। टिममा सन्दीप लामिछाने नहुँदा नेपाली क्रिकेट टिमलाई धेरै ठूलो धक्का लाग्ने क्यानको बुझाइ छ। प्रिमियर लिग आइपिएलको उपाधिका लागि 4 पटकको च्याम्पियन चेन्नई सुपर किङ्स र साविक विजेता गुजरात टाइटन्स भिड्ने भएका छन्। गुजरातले दोस्रो प्ले अफमा मुम्बई इन्डियन्सलाई हराउँदै फाइनलमा स्थान बनाउन सफल भएको छ भने चेन्नईले पहिलो क्वालिफायरमा गुजरातलाई हराउँदै फाइनल पुगेको हो। फाइनल खेल आइतबार राति 8 बजे अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुनेछ। यसपालि आइपिएलमा पुरस्कार राशिको वर्षा हुनेछ। च्याम्पियन बन्ने टिमले 20 करोड भारतीय रुपियाँ पाउनेछ भने उपविजेताले 13 करोड पाउनेछ। आइपिएलको तेस्रो स्थानमा रहेको मुम्बईले 7 करोड भारतीय रुपियाँ पाउनेछ भने चौथो स्थानको लखनऊले 6.5 करोड पाउनेछ। त्यस्तै गरी इमर्जिङ प्लेयरले 20 लाख, सुपर स्ट्राइकरले 15 लाख पाउनेछ। लिगमा सबैभन्दा बढी रन बनाउने खेलाडीले 15 लाख पाउनेछन्। गुजरातका शुभनम गिल सर्वाधिक रन बनाउने खेलाडीको शीर्ष स्थानमा छन्। उनले 16 खेलमा 3 शतक र 4 अर्धशतकको सहयोगमा 851 रन बनाएका छन्। त्यसै गरी सर्वाधिक विकेट लिने खेलाडीलाई पनि 15 लाखको पुरस्कार राशि दिइनेछ। अहिलेसम्म गुजरात टाइटन्सका मोहम्मद सामी 28 र गुजरातकै राशिद खान 27 विकेट सहित पर्पल क्याप जित्ने प्रतिस्पर्धामा छन्। एलएन
मक्सको कम्पनी न्युरा लिङ्कले मानव मस्तिष्कमा चिप प्रत्यारोपणको परीक्षण गर्ने अनुमति पाएको दावी गरेको छ। पहिलो पटक मानिसमा यो प्रविधि परीक्षण गर्नका लागि न्युरा लिङ्कले अमेरिकी खाद्य तथा औषधि प्रशासनबाट चिप प्रत्यारोपण गर्ने स्वीकृति पाएको कम्पनीले जनाएको छ। कम्पनीले सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट राख्दै पहिलो पटक मानिसमा चिप प्रत्यारोपण गर्नका लागि अनुमति पाएको जानकारी दिएको छ। मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्न चिप्स प्रत्यारोपणका लागि न्युरा लिङ्कले अनुमति पाएको हो। मस्तिष्कमा चिप प्रत्यारोपणपछि मानिसको गति र दृष्टि पुनः स्थापित हुने अपेक्षा कम्पनीले राखेको छ। खास गरी यो प्रविधि प्यारालाइसिस भएका र दृष्टिविहीनका लागि उपयोगी हुने न्युरा लिङ्कले जनाएको छ। सिक्काको साइजको यो चिप यसअघि बाँदर र सुँगुरमा समेत परीक्षण गरिएको थियो। यसले नसाको गतिविधि रेकर्ड गर्दछ र तारविहीन साधारण ब्लुटुथबाट स्मार्टफोनमा सूचना सम्प्रेषण गर्ने मक्सले जनाएका छन्। कम्पनीले यसबारे विस्तृत जानकारी चाँडै बाहिर ल्याउने प्रतिबद्धता समेत गरेको छ। यदि कम्पनीले गरेको ट्विट सही हो भने मानिसहरूले छिट्टै नै आफ्नो मस्तिष्कमा चिप प्रत्यारोपण गर्न पाउनेछन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई जोडिरहनेछौँ। न्युज इनसाइटमा नमस्ते।